दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यति बेला बेलायतमा छौँ र बेलायतमा आउने हाम्रो मूल प्रयोजन प्रतिभा नक्षत्र कार्यक्रम, तपाईँहरूले यस अगाडि पनि थाहा पाइसक्नु भएको छ। बेलायतमा बस्ने मात्रै होइन, नेपालभन्दा बाहिर बस्ने युरोपका र बाँकी अरू देशका पनि नयाँ सृजनशील भाइ बहिनीहरू, नयाँ पुस्ताहरूका लागि चाहिँ नेपाली भाषा, नेपाली कला, नेपाली साहित्य, नेपाली सभ्यता, नेपाली पोसाक, नेपाली रहनसहन र नेपाली माटोसँग कुनै न कुनै रूपमा जोड्न सकियोस् भन्ने प्रयोजनबाट करिब 7-8 वर्ष अगाडि एउटा संस्था जन्मियो र त्यो संस्थाले हरेक वर्ष एउटा कार्यक्रम गर्ने गर्दछ, प्रतिभा नक्षत्र भन्ने। बिचमा कोभिडको समयमा 3 वर्ष त्यो कार्यक्रम रोकियो, तर 3 वर्ष लगातार भइरहेको कार्यक्रमको यो 4थो संस्करण सन् 2023 सम्पन्न भयो, जसमा बेलायत बाहेक युरोपका कतिपय देशबाट समेत प्रतिनिधित्व भयो। यो प्रतिभा नक्षत्र भनेको फगत यो नाच्ने गाउने मात्रै होइन, सबै किसिमको प्रतिभाको प्रस्फुटन गर्ने एउटा डबली बन्न सकोस् भन्ने प्रयोजनबाट राजेन्द्र खसजी, जसले यसको परिकल्पना गर्नुभयो, यसको अङ्कुरण पुष्पन्द्र पल्लवनका क्रममा त्यो बुट वृक्ष बन्न त बाँकी होला, तर त्यो एउटा आत्मकाम भएको कारणले गर्दाखेरि आज हामी यो के हो त प्रतिभा नक्षत्र, यो कस्तो परिकल्पना हो, यसले के काम गरेको छ र भविष्यमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ राजेन्द्र खसजीसँग। राजेन्द्र खसजी गुल्मीमा जन्मिनु भयो, उहाँको बुवाको रोजगारीको सिलसिलाका कारणले गर्दाखेरि पूर्वी नेपालको सुन्दर नगर धरानमा उहाँको हुर्काई र अध्ययन अध्यापन भयो, स्नातकोत्तर गर्न काठमाडौँ आउनुभयो र सन् 2013 आफ्नो सपनाको खेती अथवा सपनाको रुमानी उडानका लागि उहाँ बेलायतमा हुनुहुन्छ। स्वागत छ राजेन्द्रजीलाई। धन्यवाद, नमस्कार। तपाईँ मैले सरस्वती भन्दाखेरि गुल्मीको मान्छे धरान हुँदै काठमाडौँ हुँदै बेलायत आउनुभयो, आफूले आफ्नो आफू हुनुको अर्थबोध गर्दै सँगसँगै आफ्नो जीविकोपार्जनभन्दा फराकिलो रूपमा यो प्रतिभा नक्षत्र भन्ने काम गर्दै हुनुहुँदो रहेछ, नामले नै पनि धेरै कुरा बताउँछ, प्रतिभा र नक्षत्र के हो यो? धन्यवाद सर। मेरो जीवनको अस्थायी यात्राको सुरुवात यानि कि मेरो जन्म गुल्मीबाट भएको थियो, गुल्मीमा भएको थियो। यात्राकै क्रममा म पूर्वी नेपालको धरानमा आएँ, जुन परिवेशमा म जन्मेको थियो त्यहाँ मैले चाहिँ देखेको वस्तुस्थिति, समाजको स्ट्रक्चर र बसाइ सर्दै जाने क्रममा पूर्वी नेपालमा जाँदा मेरो बाल्य अवस्थामा त्यहाँ देखेको किराँती सभ्यताको प्रभाव र फेरि यात्राकै क्रममा पठन पाठनको सिलसिलामा विश्वविद्यालय आउँदै गर्ने क्रममा नेपालको काठमाडौँको विशेष गरी भनौँ नेवारी सभ्यताको प्रभाव त्यसको र एउटा अध्ययन गर्ने मलाई ठुलो सुनौलो अवसर मिल्यो र अध्ययनकै सिलसिलामा मेरो आफू व्यवस्थापन संकायको भए पनि म पहिलेदेखि नै कल्चर र हिस्ट्रीमा बढी इन्ट्रेस्ट गर्ने विद्यार्थी थिएँ र त्यसै क्रममा मेरो डाक्टर जगमान गुरुङसँग मेरो चाहिँ साक्षात्कार भेट भयो र त्यस बेलादेखि म मेरो जीवनमा एउटा टर्निङ पोइन्टको रूपमा मैले त्यसलाई लिएँ र त्यही बेलादेखि नै मैले नेपाली कला संस्कृतिको सोधी खोजी, त्यसको संरक्षण र विकास र विस्तार कसरी गर्न सकिन्छ भन्ने हजुरको शब्द सापट्टि लिएर हुटहुटी मनमा आइरहेकै थियो र त्यसैको फलस्वरूप मेरो यात्रामा म बेलायत आउँदाखेरि विभिन्न कारणले अब मेरो आर्थिक अवस्थादेखि ल्याएर यहाँको मानिसहरूको समाजको नेपालीहरूको नेपाली अभिभावकहरूको साझा समस्या भनेकै आफ्नो बच्चाहरूलाई पुस्ता हस्तान्तरण कसरी गर्ने, नेपालको माटोसँग सिधा सम्बन्ध कसरी गाँच्ने भन्ने सबैको साझा चिन्ताको विषय थियो र यसैलाई जोड्नको निम्ति हामीले प्रेमभाव, प्रेमवाद, मैत्रीभाव र एउटा सद्भावको कायम कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले नै प्रतिभा नक्षत्रको कन्सेप्ट सुरु भएको थियो। यो चाहिँ यति ठुलो काम देखिन्छ नि यहाँ अहिले हेर्दाखेरि, नेपालमा पनि यसका विषयमा
बेखबर भएको त होइन, तर यहाँ आए पछाडि चाहिँ यो जसरी तपाईँहरूले चाहिँ बडा निष्कपट भावनाबाट यहाँ जातिको, धर्मको, राजनैतिक आस्थाको, कुनै पक्षधरताको भन्दा पनि विशुद्ध रूपमा नेपालभन्दा बाहिर नेपाली कुनै न कुनै रूपमा त्यो संस्कृति, सभ्यता, रहनसहन, वेशभूषासँगको चाहिँ उनीहरूको मोह चाहिँ भङ्ग नहो, हुन नसकोस् भनेर त्यो जोड्ने त्यो बडा आप्त काम छ के, यसको परिकल्पना चाहिँ कसरी गर्नुहुन्छ? यसको परिकल्पना हामीले सबभन्दा पहिले त जात के हो र जाति के हो यो हामीले समाजलाई बुझाउनु जरुरी थियो। धेरै मान्छेहरू अलमल जातमा हुनुहुन्छ, यहाँ धेरै जातीय संस्थाहरू हुनुहुन्छ, जातसँग सम्बन्धित संस्थाहरू हुनुहुन्छ, तर जातभन्दा माथि हामी जातिको अवस्थामा हुनुपर्छ। जाति हुनको लागि सबभन्दा पहिले जात भनेको थर होला, जाति भनेको नेपाली जाति अलि मूर्त रूपमा भन्दा एउटा राष्ट्र, अनि त्यो राष्ट्र हुनको लागि, जाति हुनको लागि सबभन्दा पहिले उसको भाषा हुनुपर्छ, भाषाबाट वेशभूषाको विकास भएको हुनुपर्छ, रहन सहन, लवाई खुवाई, सूर्य पृथ्वी र चन्द्रमाको जुन प्राकृत घडी अनुसार बनेको मूल्य र मान्यताको विकास भएको हुनुपर्छ, जन्मदेखि मृत्युसम्मको जीवनको पद्धति र ढाँचाको विकास हुनुपर्छ, र एउटा समय कालखण्डमा एउटा राष्ट्र एउटा टेरिटोरीमा उसको प्रभुत्व प्रभाव जमेको हुन्छ। त्यो अवस्थालाई नेसन, अङ्ग्रेजीमा नेसन र नेपालीमा राष्ट्र भनिन्छ। नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ विभिन्न राष्ट्रहरू मिलेर एउटा सिङ्गो राष्ट्रियता बनेको छ, यानिकि एउटा सुन्दर फुलबारी छ। यो जुन ऐनामा देखिने नेपाल, हामी बेलायतमा हुर्किँदै गरेका बच्चाहरूलाई कसरी जस्ताको तस्तै देखाउन सकिन्छ र देखाउनु पर्छ एज अ अभिभावकको कर्तव्यको हिसाबले, जिम्मेवारीको हिसाबले र एउटा उत्तरदायीको हिसाबले चाहिँ हामीले यो सिङ्गो परिवारले, प्रतिभा नक्षत्र परिवारले यसलाई मिलेर यो कार्यक्रम गर्नुपर्छ भन्ने हामीले चाहिँ सोच विकास गरेका थियौँ। अलिकति तपाईँले यो अलिक समाजशास्त्रीय र राष्ट्र र राष्ट्रियता, राज्य राष्ट्रको त्यो अवधारणाको कुराको सन्दर्भ उठाउनु भयो नि, यो अलि सैद्धान्तिक दार्शनिक कुरा होला। यद्यपि पश्चिमा विश्वले राज्य राष्ट्रलाई हेर्ने दृष्टिकोण एउटा छ, किनभने उनीहरू चाहिँ झन्डै हेटेरोजेनस नभएर होमोजेनस सोसाइटीमा छन् होइन, त्यसका कारणले गर्दाखेरि फ्रान्समा बस्ने फ्रेन्च भए होइन, जर्मनीमा बस्ने जर्मन भए, स्पेनमा बस्ने स्पेनिस भए होइन, हल्यान्डमा बस्ने डचहरू भए भने जस्तै, इङ्ल्यान्डमा बस्ने इङ्ग्लिसहरू भए, उनीहरूको जाति पनि एउटै, भाषा पनि एउटै, वेशभूषा भयो। हाम्रो चाहिँ त्यो अवधारणा फरक छ, हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुसम्प्रदायका मान्छेहरू छौँ। यताको जस्तो राज्य राष्ट्रको सन्दर्भ सायद यतैको गलत भ्रमका कारणले गर्दाखेरि हामी कहाँ त्यो जातीय राज्य भनेकै राष्ट्र राज्यको अवधारणाको गलत व्याख्या भएको छ। त्यो कुरालाई चाहिँ हामीले कसरी यताबाट नसिक्ने, सबै कुरा त यताबाट सिक्नुपर्छ भन्ने छैन नि। हामीले 2017 सालमा आजको आवश्यकता नेपाली मौलिकता नै सही राष्ट्रियता भन्ने मूल धारणा बोकेर नेपाली मौलिकता त्यहाँको माटोमा जन्मिएको भाषा के हुन्, रहनसहन के हुन्, प्रत्येक जातिको आफ्नो छुट्टै इतिहास छ, संस्कार छ, संस्कृति छ, ती प्रत्येक जात जातिको संस्कार र संस्कृति समग्रमा राष्ट्रको अमूल्य सम्पत्ति हो त्यो, र यही राष्ट्र र राष्ट्रियताप्रति भावनात्मक रूपले कसरी जोड्न सकिन्छ, त्यही जोड्नको निम्ति, ब्रिजिङको निम्ति चाहिँ त्यही भएर हामीले बाल प्रतिभा नक्षत्र भनेर सुरु गऱ्यौँ सुरुमा चाहिँ, किनभने बाल प्रतिभा भनेको यो सुन्दर पृथ्वीमा भर्खरै शून्यबाट सुरु भएका कोपिला बच्चाहरू हुन् उहाँहरू, उहाँको दिमागमै, शून्य दिमागमै नेपाली सिङ्गो राष्ट्रियता अहिले नै छिराउन सकियो भने यसले दूर गामी रूपमा यसले चाहिँ काम गर्न सक्छ भन्ने एउटा आत्मविश्वासका साथ हामीले यो चाहिँ अवधारणा सुरु गरेका थियौँ। र त्यसलाई चाहिँ तपाईँले त्यो बाल प्रतिभा नक्षत्रलाई भन्दै उमेर पाएको हुँदै गएका अरू विभिन्न विधा र संकायमा, अवयवहरूमा पनि यसलाई फैलाउँदै हुनुहुन्छ हजुर। यसमा चाहिँ अहिले यो चौथो चरणसम्म आइपुग्दाखेरि तपाईँहरूको त्यो जुन तहगत सोपान छ नि, परिकल्पना के थियो? अघिल्लो वर्ष अलि स्थापना गर्नुपर्ने थियो होला, आज यसलाई स्थापना भएको कुरालाई चाहिँ अरूमा स्थापित गराउनुपर्ने कुरा थियो होला। तपाईँले असल कर्म गर्नु मात्रै ठुलो कुरा होइन नि त, त्यसको तिथि बसाउनु, त्यसका विषयमा जसले थाहा पाउनु पर्ने हो उनीहरू माझमा त्यो स्थापित हुनु मूल प्रश्न हो नि, यसलाई चाहिँ तहगत रूपमा कसरी हेर्नु भएको छ? सुरुको अवस्था 2017 हामीले यसलाई चाहिँ एउटा सिडिङ,
एउटा बिउ रोप्ने कामको रूपमा लिएका थियौँ, जसलाई चाहिँ नेपाली मौलिकताका मात्रै हामीले कुरा गरेका थियौँ। तर 2018 आउँदै गर्दा हामीले एउटा प्रतिभा नक्षत्र, एउटा सिङ्गो घर, यो पृथ्वी अटाउने घरै हो है, यो एउटा विचार बोकेर हिँडेको संस्था हो यो, जहाँ चित्त शुद्धिकरण अभियान, तुयुमती नेवारी भाषामा सफा मन भनेर हामीले तुयुमती नै भनेर राख्यौँ, सकारात्मक सोच, समानता, सम्मान र सह अस्तित्व सहितको एउटा अभियान नै प्रतिभा नक्षत्र हो भनेर हामीले बिउ रोपेका थियौँ। र यति भन्दै गर्दा हामीले नेपाली मौलिकतालाई पुस्ता हस्तान्तरण पनि गर्ने र यो देशमा हाम्रा जन्मेका बच्चाहरूले अन्य कम्युनिटीसँग कसरी इन्टिग्रेसन गर्न सकिन्छ, हाम्रा मौलिक संस्कार र संस्कृतिहरू उहाँसम्म हामीले कसरी लान सक्छौँ र उहाँहरूका मौलिक संस्कार र संस्कृतिहरूले पनि हामीले कसरी लिन सक्छौँ र एउटा सद्भाव, प्रेमभाव र मैत्रीभाव कसरी हामीले चाहिँ कायम गर्न सक्छौँ भन्ने ठुलो चुनौतीका बावजुद पनि हामीले एउटा सिङ्गो टिम यसमा लागेर हामीले एउटा कोसिसकै चरणमा चाहिँ अहिलेसम्म हामी छौँ। त्यही पनि अब यसको धेरै कुरा त पृष्ठपोषण कस्तो छ, फिडब्याक कस्तो छ भन्ने कुरा हो नि त। एउटा चाहिँ यो राजेन्द्र खसको बहुलट्ठीपूर्ण एउटा हुटुटुली भनौँ न, बहुलट्ठीपूर्ण भनेको त्यो सृजनशीलतालाई सङ्केत गरेको है, किनभने कुनै कुरामा निर्लिप्त भएर नलागेसम्म कुनै पनि कुरा सम्भव हुँदैन। सामान्य रूपमा त मान्छेले घर चलाउन त सक्दैन भने घरभन्दा बाहिर उठेर आफ्नो समुदायलाई, आफ्नो के अरे त्यो समुदायको सर्वजन हिताएको लागि लाग्नु भनेको चान्चुने कुरा होइन नि त। त्यो बहुलट्ठीपूर्ण एकलव्य भएर एक्लो बृहस्पति मात्रै भएर हिँडेको भन्ने पनि आरोप छ नि त। सामान्य रूपमा यसमा यो संस्थाको एउटा सदस्य भएको हैसियतले र एउटा परिकल्पना भएकार भएको हैसियतले पनि मेरो इन्भल्भमेन्ट बढी देखिन्छ, तथापि यो चाहिँ सिङ्गो टिमकै यसमा भूमिका रहेको छ। मेरो एक्लै भन्दा पनि हाम्रो सिङ्गो टिम नै यसमा चाहिँ लागि परिरहेको छ। त्यही पनि त्यो अलिअलि ठुलो बृहत्तर रूपमा ठुलो छाती बनाएन कि, उद्देश्य चाहिँ कञ्चन हो तर अडेस लाग्ने भित्ताहरू चाहिँ अरू चाहिँ मकिएका छन्। आफू मात्रै एउटा त्यो वृक्ष बन्न खोज्यो, एउटा ठुलो खाँबो बन्न खोज्यो, तर अरूलाई समेट्न चाहिँ अलिक उद्दात्त, अलिक फराकिलो छाती भएन भन्ने आरोप चाहिँ किन लाग्यो? त्यो आरोप वास्तवमा निराधारै छ, किनभने हाम्रो संस्थाले विभिन्न समाजहरूलाई नेपाली प्रतिनिधित्व, नेपालीको प्रतिनिधित्व गर्ने समाज लगायत अन्य सामाजिक संस्था, अन्य कम्युनिटीहरू, अफ्रिकन कम्युनिटीदेखि ल्याएर अन्य एसियन कम्युनिटीहरूलाई पनि हामीले समेट्ने प्रयास नगरेको होइन, निरन्तर रूपमा गरिरहेका छौँ, गरिरहने नै छौँ। र जहाँसम्म लाग्छ जुन प्रतिभा नक्षत्रलाई हेर्ने दृष्टिकोण अझ पनि यो इस्टाब्लिस नभएको कारणले गर्दाखेरि उहाँहरूले यसप्रतिको एउटा विश्वास उहाँहरू समाजप्रति नभएको कारणले यो आरोप म माथि लागेको हुनसक्छ व्यक्तिगत रूपमा, तर हामीले कोसिस नगरेको चाहिँ होइन। यसलाई कति महत्त्वाकाङ्क्षी रूपमा तपाईँहरूले लिनुभएको छ भने आज 2023 चौथो संस्करण भइरहँदा अबको 5 पछाडि चाहिँ यो खालि बेलायतमा युरोपका नेपाली भाषीहरूले अथवा नेपाली मूलका नेपाली मात्रै होइन, यो चाहिँ नेपालबाटै त विश्वभरि नेपाली गएका छन्, त्यसैले नेपालमै यो गर्न सकौँ भनेर त्यो समेत त्यो आकाङ्क्षा राख्नुभएको छ? हजुर, अहिले आत्मविश्वास बढ्दै गइरहेको छ। जहाँसम्म हाम्रो टिमले एउटा अर्ग्यानिक बिउको बीजारोपण गरेको थियो, आज त्यो बिउ चाहिँ अर्ग्यानिकली फैलिँदै गएको चाहिँ हाम्रो सिङ्गो टिमलाई अनुभूति भइरहेछ। अब बिस्तारै यसपालदेखि युरोपबाट पनि पार्टिसिपेन्ट्सहरू एउटा सहभागिता भएको कारणले अब आगामी वर्षमा अझ बढी सक्रिय सहभागिता हुनेछ भन्ने हामीले आत्मविश्वास पनि लिएका छौँ र यसबाट अझ फैलिँदै हामी विश्वभर जाने चाहिँ प्रयासमा कोसिसमै छौँ। त्यो 2027 गर्ने भनिएको त्यो नेपालको प्रतिभा नक्षत्र चाहिँ कस्तो आयामको हुन्छ, कति घनत्वको सहभागिता र कसरी गर्ने भन्ने सोच बनाउनु भएको छ आज परिकल्पना भए पनि? 2027 चाहिँ हामीले नेपालमा यो कन्सेप्टलाई लानै पर्छ र त्यहाँ पनि यसको बिउ रोप्नै पर्छ भन्ने हामीले चाहिँ सोच बनाएका छौँ र विशेष गरी त्यहाँ पनि नेपाल त एउटा महासागरै हो नेपाली मौलिकताको लागि र त्यहाँ प्रतिभाको खानी पनि छ, ती प्रत्येक
बच्चाहरू विशेष गरी हाम्रो चाहिँ युवालाई भन्दा पनि बाल प्रतिभालाई त्यहाँ कसरी इस्टाब्लिस गर्न सकिन्छ भन्ने त्यसैमै हामीले चाहिँ अहिले सोच बनाइरहेका छौँ। जब बच्चाहरूलाई नेपाली मौलिकता, नेपाली संस्कार र संस्कृतिहरू सानैबाट उहाँको मानस पटलमा हामीले छिराउन सक्यौँ भने र त्यसले अहिले काहीँ नै कतै नेपालमा थोरै एउटा भावनात्मक रूपमा नेपाल अलिकति अविश्वासको नेपाली भित्र नै एउटा अविश्वासको खाडल बन्दै गएको हो कि भन्ने एउटा सबैमा भान पनि भइरहेको छ र त्यो चिजलाई सानैबाट हामीले बाल प्रतिभाको माध्यमबाट हामीले प्रतिभाको बिचबाट एउटा नक्षत्र निकाल्न सक्यौँ भने त्यसले भावनात्मक नेपालीलाई जोड्न पनि सक्छ कि भन्ने एउटा विश्वासको रूपमा हामीले यसलाई लिएका छौँ। यो भनेको चाहिँ नाच्ने र गाउने मात्रै होइन है, यो चाहिँ असाध्यै गहिरो परिकल्पना हो भन्नका लागि तपाईँ परिकल्पनाका का रूपमा यो अन्तर्वार्ता हेरिसके पछाडि अथवा यो प्रतीक वा नक्षत्रको चौथो संस्करणको श्रव्य दृश्य सामग्रीले पनि धेरै कुरा बताउँछ। अर्को संस्करणदेखि चाहिँ यसको नाम सुन्ने, यसको सबै विषयलाई नगर्नेहरूले त वर्ष दिन अगाडिदेखि तयारी गर्न सक्छन् नि त, उहाँहरूलाई चाहिँ यो के हो भनेर सर्वाङ्गीण रूपमा भन्दाखेरि वास्तवमा प्रतिभा नक्षत्र भनेको खालि नाच्ने गाउने र प्रदर्शन गर्ने मात्रै नभएर यसको मुख्य ध्येय भनेकै हामीले 2018 सालमा यो एउटा पृथ्वी शुद्धिकरणको महान अभियान हो भनेका थियौँ हामीले, किनकि यसले भावनात्मक रूपमा सम्पूर्ण नेपालीलाई मात्र नभएर सम्पूर्ण विश्व समुदायलाई नै यसले जोड्न सक्छ। किनकि जब मान्छेले चित्त शुद्ध बनाएर हिँड्छ, चित्त भनेको एउटा आफैमा निराकार छ र त्यसले मन सफा बनाउनलाई एउटा भूमिका खेल्छ। जब मान्छेको मन सफा हुन्छ उसको सोच सकारात्मक आउँछ र जुन सकारात्मक अवस्थामा हुन्छ उसले आफू जस्तै अन्य सृष्टिलाई पनि समान देख्न थाल्छ कि म एउटा अस्थायी यात्रा गर्न आएको एउटा अस्थायी यात्रीको अन्य भूमिका जिम्मेवारहरू के कति छन्, म जस्तै समान सृष्टिहरू अरू के छन् त्यसप्रति उसको दृष्टि जान थाल्छ। र जस्तै फर इक्जाम्पल रुखलाई भनौँ, रुख हाम्रो एउटा पर्मानेन्ट साथी हो र रुखलाई पनि हामीले कति समान व्यवहार गर्नुपर्छ, हामी एक अर्कोमा कति अन्योन्याश्रित सम्बन्ध छ त्यसप्रतिको भावना पनि मानिसहरूमा जगाउँदै लानुपर्छ एउटा वातावरणीय दृष्टिकोणले पनि, र रुखलाई हामीले कति सम्मान गर्नुपर्छ र एक आपसमा हाम्रो सह अस्तित्व जसरी सूर्य पृथ्वी र चन्द्रमाको चाहिँ जुन प्राकृत सह अस्तित्व छ त्यस्तै यो सृष्टिको पनि एउटा प्राकृत सह अस्तित्व छ भन्ने मेन कुरालाई चाहिँ हामीले चाहिँ नबिर्सिकन त्यसको मुख्य ध्येयको रूपमा ल्याएर कला संस्कृति र साहित्यको माध्यमबाट र प्रतिभाहरूको बिचबाट एउटा नक्षत्र निकालेर त्यो विचारलाई चाहिँ हामीले विश्व सामु लान खोजिरहेका छौँ। तपाईँ फेरि आफैमा यो धार्मिक सहिष्णुता होइन अनि त्यस पछाडि समन्वयताको एकजना उपासक पनि हुनुहुन्छ, एकैपटक तपाईँको बौद्ध दर्शन परम्पराको अभ्यास र अध्ययन गर्नेदेखि लिएर हिन्दू परम्पराको अभ्यास र अध्ययन गर्ने होइन, अब यिनीहरू त ओमकार परिवारभित्रै पर्छन् यी दुइटै होइन, एकअर्का बिचमा त्यो हाम्रो एउटा सद्भाव र सहिष्णुता भएकै कुरा हो, यसलाई बेलायतमा पनि तपाईँले कसरी यसलाई उजागर गरिरहनु भएको छ यी दुइटा पक्षलाई? वास्तवमा यो बेलायतमा एउटा हिन्दू दर्शन र एउटा हिन्दू सभ्यता र एउटा बौद्ध दर्शनलाई यो प्रतिभा नक्षत्रले कसरी जोड्न सक्छ भन्ने सवालमा चाहिँ म आफू व्यक्तिगत रूपमा चाहिँ शिवमार्गी हुँ, म अलिकति कैलाशलाई बढी नै निराकार कैलाशलाई बढी सम्मान गर्छु र यो शून्यलाई नै बढी म विश्वास गर्छु र यो शून्य नै यो जीवनको सत्यता हो। यो सत्य कुरो चाहिँ सबैलाई पस्किन सक्यौँ भने यसले सबैलाई चाहिँ जोड्न सक्छ भन्ने मलाई चाहिँ आत्मविश्वास छ। जुन परिकल्पना, जुन सोच, जुन लगानी होइन, जुन किसिमको हुटुटी देखिन्छ नि, किनभने तपाईँहरूले नेपालबाट पनि यसको
सहभागितालाई अझ त्यो फराकिलो आयाममा हुन सकोस् भनेर उहीँबाट तपाईँको त्यसको निर्णायकहरू बोलाउनु भएको छ. नेपालबाट मात्रै होइन, कतिपय अस्ट्रेलियाबाट, युरोपबाट, विभिन्न देशबाट यसको निर्णायक बनेर आउनु भएको छ, ताकि त्यसमा कसैको पनि परीक्षणमा तलमाथि हुन नसकोस्, त्यो मानक स्थापित होस् होइन, त्यसमा चाहिँ विवाद नहोस् भनेर जुन लगानी गर्नुभएको छ नि, जुन हुटुटी गर्नुभएको छ नि, त्यो त्यही आयाममा यसले उपलब्धि हासिल गरिसकेका छ. जति गर्नुपर्ने त्यति गरेको छैन, तर पनि अहिलेको अवस्थामा यो अलिकति पहिलाको भन्दा चाहिँ निकै प्रभावकारी चाहिँ भएकै छ. नेपाली भाषा नजानोस्, त्यो त्यो बोलीमा नेपाङ्ग्रेजी बोलोस्, तर त्यहाँ उनीहरूले त्यो नेपाली गीतमा नाचिरहेको, छमछम नाचिरहेको आवाजमा समेत उनीहरूले आफ्नो परिचय दिँदाखेरि समेत त्यो नेपालको भूमि स्पर्श गराएको छैन. यहाँ आएको छ, प्रतिभा नक्षत्र भनेको के हो, कस्तो आयाम हो भन्ने पनि थाहा छैन, तर स्टेजमा चढेर होइन अलिअलि अङ्ग्रेजी, अलिअलि नेपाली, त्यो तोते बोलीमा, नेपाली पोसाकमा जसरी उनीहरूले प्रस्तुति दिइरहेछन् नि, त्यसलाई तपाईँ एकजना परिकल्पनाकार बडा धपेडी हुन्छ होला यत्रो काम सम्पादन गर्दा, तर त्यति बेला त्यो उनीहरूको ओठमा देखिएको मुस्कानले, उनीहरूको त्यो तोते बोलीले अलिअलि नेपाली लवजमा त्यो भाषा बोल्दाखेरि कतिको आत्मसंस्कृति हुन्छ, कस्तो लाग्छ? वास्तवमा हामीले खोजेकै त्यही कुरा थियो, र एउटा बच्चालाई नेपाली हुनुमाको जुन गर्व छ, नेपाली पोसाक लगाएर त्यस पोसाकको विषयमा अध्ययन गरेर र आफ्नो प्रतिभालाई प्रस्फुटन गरेर र म नेपाली हुनुमा गर्व गर्छु भन्दै गर्दा त्यसले चाहिँ हामीलाई चाहिँ एकदम आत्मसन्तुष्टि दिएको छ, र अन्य समुदायप्रति पनि नेपाली कला संस्कृति र मौलिकता कति धनी रहेछ भन्ने कुरो बाहिरी समुदायमा पनि यसको मेसेज जाँदाखेरि यसले हामीलाई चाहिँ सन्तुष्टि दिएको छ. यसलाई चाहिँ कस्तो कस्तो सहभागिता होस् हुन सकोस्, ताकि तपाईँले सोचे जस्तै होइन प्रकृतिसँग प्रेम गर्ने, हामी माटोसँग प्रेम गर्ने, जलसँग, वायुसँग, आकाशसँग, यो सम्पूर्ण चराचर जीव जन्तुसँग प्रेम गर्ने सभ्यताका मान्छे हो नि त हामी, होइन एउटा बाध्यताले यहाँ आइयो होला नि त. यसलाई साकार रूप गराउन चाहिँ कस्तो कस्तो सहभागिता भयो भने चाहिँ अझै हामीले सोचेको फल प्राप्त हुन्छ भन्ने लाग्छ. यसैको लागि हामीले प्रतिभा नक्षत्र एउटा सोकेसको रूपमा हामीले विकास गर्यौँ, तर यो सोकेसको रूपमा ल्याउनुभन्दा अगाडिको पूर्व तयारी प्रतिभा नक्षत्र एकाडेमी मार्फत हामीले त्यहाँ वातावरणीय तपाईँ दिवसहरू मनाउँछौँ र बच्चाहरूलाई तपाईँको वातावरण सम्बन्धी, इन्भाइरोमेन्ट सम्बन्धीका सत्य र तथ्य कुराहरू हामीले उहाँहरूलाई चाहिँ पस्किन्छौँ. त्यस्तै किसिमले भाषाका भाषागत कुराहरू, योग र ध्यानका कुराहरू, योग र ध्यानबाट सेल र तपाईँको चाहिँ ध्यानको माध्यमबाट एउटा इनर पिसमा कसरी जान सकिन्छ, अनि संस्कार र संस्कृतिहरू, नेपाली सङ्गीतलाई हामीले क्लासको रूपमा बच्चाहरूलाई सानैदेखि बुझाएर उहाँलाई त्यो एकाडेमिकमा प्रज्ञाहरू खोलेर र नेचरसँग हामीले कसरी चाहिँ सामिप्य हुन सक्छौँ भन्ने चाहिँ सानैबाट हामीले स्कुल दिँदै जान्छौँ र त्यसको तयारी गरिरहेका छौँ. तपाईँको यसको एउटा इमान्दारिता भन्छ नि, अनेस्टी कुन स्तरमा देखिन्छ भने, तपाईँको भित्र जुन हुटुटी छ त्यो तपाईँले व्यक्त गर्न सकिरहनु भएको छैन. त्यो किनभने त्यो एउटा ज्वाला छ त्यहाँभित्र, एउटा हुटुटी छ, मैले परिकल्पना गरेको यो, तर तपाईँका लागि ती शब्दहरू भेटिरहेको छैन, भावले धेरै कुरा भनिरहेछ. महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ नि कि मेरा कविताका हरफहरूलाई होइन, त्यो हरफभन्दा भित्र रिडिङ बिट्विन द लाइन्स, त्यो दुईवटा वाक्यहरूका बिचको त्यो मौनताले चेप भन्छ, त्यो ठुलो कुरा हो भने जस्तै तपाईँले पनि मेरो अलिक क्लिष्ट, अलिक दुर्बोध्य, अबोधगम्य प्रश्नहरूमा कहिले वाचाल भएर, कहिले मौनतामा, कहिले अत्तालिए जस्तो, कहिले हताश भएर जस्तो, तर तपाईँभित्र त्यो जुन ज्वाला छ नि, जुन हुटुटी छ, त्यो चाहिँ तपाईँको आँखाबाट प्रतिबिम्बित भइरहेछ के. त्यसैले त्यो मौनताको पनि आफैमा भाषा हुन्छ. हामीलाई हेरिरहनेहरूका लागि चाहिँ यो तपाईँले गर्न खोजेको कुरा चाहिँ के हो भन्ने कुरा फेरि पुनश्च भनिदिनुहोस् न. वास्तवमा हामीले गर्न खोजेको कुरा भनेको यो बच्चाहरूलाई नेपाली माटोसँग कसरी दूरगामीसम्म हामीले जोड्न सक्छौँ र नेपाली कला, साहित्य, सङ्गीत, भाषा, संस्कार र संस्कृति, मूल्य र मान्यतालाई
पुस्ता हस्तान्तरण कसरी गर्न सकिन्छ भन्ने नै हाम्रो चाहिँ मुख्य उद्देश्य हो र त्यसलाई पुस्ता हस्तान्तरण गर्नको निम्ति अन्य समुदायसँग पनि हामीले सहकार्य गर्दै अगाडि कसरी जाने भन्ने नै हाम्रो चाहिँ उद्देश्य हो। हामीलाई हेरिरहने बेलायतमा भएका, युरोपमा भएका, नेपालमा भएका अरू थुप्रै नेपालीहरूलाई तपाईँको सन्देश के छ अन्तिममा? नेपाल देशलाई जुन नेपाली भूमि छ, पवित्र भूमि छ, यसको जुन मौलिकता छ, यो मौलिकताको यसको सोधी खोजी, यसको अनुसन्धान, यसको मौलिकताको संरक्षण, प्रवर्धन र विकास र विस्तार यो विश्व सामु गरिनुपर्छ। म 2018 पनि बेलायत आएको थिएँ। त्यति बेला बेलायतमा वैधानिक रूपमै नेपाल स्थित बेलायती दूतावास 250 संस्था दर्ता भएका रहेछन्। यो 5 यता त्यो सङ्ख्या अझै बढ्यो। 300 नेपालीहरूका संस्था छन्। कुनै राजनैतिक, कुनै जातीय, कुनै सभ्यतालाई, कुनैलाई धर्मलाई, कुनै आफ्नो आफ्नो समुदायलाई उत्थान गर्ने हेतुले खोल्या होलान् तिनीहरूभन्दा यो प्रतिभा नक्षत्र भन्ने संस्था चाहिँ के मानेमा फरक हो? यो प्रतिभा नक्षत्र एक गैर राजनीतिक, गैर धार्मिक संस्थाको रूपमा यसलाई हामीले चाहिँ दर्ता गरेका छौँ र 2017 नै यसलाई निरन्तर रूपमा हामीले अन्य संस्थाभन्दा फरक देखाउने कोसिसमा छन्। किनकि हामी अहिलेसम्म यहाँ पुस्ता हस्तान्तरण गर्ने बेलायतमा अन्य समुदायहरू र अन्य सङ्घ संस्थाहरूले यो कार्य गरिराख्नु भएको थिएन। तथापि हाम्रो यो टिमले कोसिस गर्दै एउटा बच्चाहरूलाई चाहिँ पुस्ता हस्तान्तरण कसरी गर्न सकिन्छ भन्ने अभियानले हामीहरू अगाडि बढिरहेका थियौँ र अहिले चौथो संस्करण गर्दै गर्दा अहिले हाम्रो अन्य अभिभावकहरूबाट विशेष गरी बाल बच्चाहरूको मुखमा प्रतिभा नक्षत्र भन्ने कुराहरू हामीले छिराउन सकेका छौँ। त्यो चाहिँ हामीले यसलाई ठुलो सफलताको रूपमा लिएका छौँ र अभिभावकहरूको जति पनि यसमा आइराख्नुभएको जोडिनु भएका अभिभावकहरू छ उहाँहरूको चिन्ता र चासो यसमा अझै दिन प्रतिदिन बढ्दै गइरहेको छ र यसमा अब अन्य अहिले चौथो संस्करणमा हजुरहरू जस्तो व्यक्तित्वहरू यसमा सहभागी भइदिएर अझ यसमा यो प्रतिभा नक्षत्रको उन्नति बढोन्नतिको लागि चाहिँ जुन भूमिका खेल्नुभएको छ यसले हामीलाई अझ प्रोत्साहन दिइरहेको छ र हजुरले आफैलाई पनि यो बेलायतमा अन्य समुदायहरूसँग हजुरको निकै अन्तर्क्रिया भयो, प्रत्यक्ष रूपमा हजुरले भेटघाट गर्नुभयो, अनुभूति पनि गर्नुभयो र प्रतिभा नक्षत्रमा हजुर सहभागी हुँदा हजुरले चाहिँ कस्तो अनुभूति गर्नुभयो? यो बडा सुन्दर प्रश्न। सामान्यतया म सकेसम्म मेरो स्वभाव, मेरो हुर्काई पनि त्यस्तै भयो होला, म मेरो कर्मभन्दा बाहेक म अरू धेरै कुरामा धेरै चासो पनि लिन्न, ध्यान पनि दिन्न। म एउटा कर्म गर्छु भने एकपटकमा एउटा मात्रै कर्म गर्छु, तर त्यो कर्ममा यसरी कर्म गर्छु कि त्यो कर्मलाई म 100% दिएर काम गर्छु। मैले हरेक दिन नयाँ दिन हुन्छ र त्यो दिनमा मैले के सिकेँ, हरेक दिन त्यत्तिकै 24 खेर नजाओस् भनेर ठान्छु र ताकि केही न केही मैले सिक्न सकौँ, त्यो आफ्नो जिन्दगीको सोपानका लागि अर्को एउटा कुनै सर्टिफिकेट थपियोस्, कुनै उपलब्धि थपियोस् भन्ने आयाममा होइन कि मैले पुस्तक पढेर, ठाउँ घुमेर, मान्छे भेटेर अथवा एक्लै बसेर कल्पना गरेर भए पनि केही न केही मैले नयाँ अध्याय मैले थपेको हुन्छु। मलाई संसारभरिबाट थुप्रै ठाउँबाट निमन्त्रणा आउँछन् तर म त्यति सजिलै सबै निमन्त्रणाहरूलाई स्वीकार दिन, यस अर्थ कि म अलि अप्ठ्यारो किसिमको पनि मान्छे हो, म त्यति सजिलै अन्तर्भूलित होइन। मेरो कर्मलाई चाहिँ मैले ताकि त्यसले असर नगरोस्, म के अरे एउटा शक्तिको पछाडि, एउटा उज्यालोको पछाडि, एउटा पुतली झ्याम्मे जस्तो झ्याम्मे पछाडि त्यो आफ्नै अन्त्य निस्किन्छ नि त, त्यो क्षणभङ्गुर। त्यस्तै मैले त्यो शक्तिलाई कुनै आभाको, कुनै प्रकाशको, कुनै केन्द्रको पछाडि भन्दा पनि मैले सत्कर्मको पछाडिलाई मात्रै प्रवर्धन गर्छु। त्यसैले पनि प्रतिभा नक्षत्रको प्रत्यक्ष रूपमा तपाईँसँग चिन्जान नभए पनि तपाईँहरूको कर्म, तपाईँको त्यो लगाव र तपाईँको जुन लो प्रोफाइलमा गर्ने कामका कारणले गर्दाखेरि मलाई नेपालदेखि नै त्यसको विषयमा अलि लगाव र रुचि भयो। आएर फर्केर हेर्दा यति धपेडीमा सबैतिर एउटा मान्छेले भ्याइरहेको जस्तो छ, तपाईँलाई फेरि अतिरञ्जित रूपमा एक्लै गर्नुभएको छ भन्ने अर्थमा होइन, त्यसले फेरि तपाईँका सहकर्मी सहयोगप्रति अवमूल्यन होला, तर यसरी तपाईँ सहकार्य गरेर त्यसलाई गर्नुभएको छ कि तपाईँको त्यो कुन स्तरको कर्म हो भन्ने थाहा नपाएर तर त्यो लगाव चाहिँ
त्यो पनि एउटा भुइँमान्छे जस्तो भएर लागिरहनु भएको छ। त्यसैले गर्दाखेरि तपाईँले कति प्रयत्न गर्नुभयो भन्दा पनि परिणाम के आयो, यी दुइटै कुराको बिचमा त्यो सन्तुलन हुन्छ के। परिणाम भनेको के हो भने यसले नेपालभन्दा बाहिर बसेर नेपालको संस्कृति मन्त्रालयले गर्नुपर्ने, नेपालको पर्यटन मन्त्रालयले गर्नुभन्दा ठुलो काम चाहिँ तपाईँहरूले यहाँ गरिरहनु भएको छ यहाँ बसेर, किनभने यहाँको दूतावासको पनि अनुमोदन छ, महामहिम राजदूत पनि आउनुभयो, त्यो त एउटा ढाडस र प्रोत्साहन त छँदै होला। तर तपाईँ आफूले एउटा रोजगारीको सिलसिलामा भनौँ, अध्ययनका सिलसिलामा भनौँ, आफ्नो सपनाको यात्राका सिलसिलामा यहाँ अर्को थाथलमा आइपुग्नु भएको छ भने तपाईँलाई त्यो किन हुटुटी लाग्यो त भन्दा तपाईँभित्र त्यो माटो बोलेको छ, त्यो सभ्यता बोलेको छ, त्यो संस्कृति बोलेको छ, त्यसैले त तपाईँ त्यो एक्लो बृहस्पति जस्तो लागिरहनु भएको छ। र हामीले काहीँ न काहीँ त्यसलाई पुढ दिन पायौँ, हाम्रो यात्राले, हाम्रो उपस्थितिले त्यसलाई अलिकति वैधानिक त नभनौँ, यसै वैधानिक कुरा हो, तर त्यसलाई अलिकति ब्रान्डिङका लागि त्यसले काम गर्न सक्यो भने त्यसलाई, त्यसका लागि हामीले हाम्रो अस्तित्व बोध अथवा मैले गर्न चाहेको, हामीले गर्न चाहेको के हो त भन्दा मातृभाषालाई, हाम्रो माटोलाई, हाम्रो त्यो त्यो संस्कृतिको सुहासलाई चाहिँ उत्थान गरौँ भन्ने कर्म चाहिँ तपाईँहरूले जस्तो थाल्नुभएको प्रतिभा नक्षत्रको कर्मलाई चाहिँ हामीले पनि पुर दिन सकौँ भन्ने प्रयोजनबाट उपस्थिति भएको। र मैले अरूलाई तुलना गरेर अरू कस्ता छन् भन्ने भन्दा पनि सबैले राम्रै काम गरिरह होला, तर तपाईँले गर्नुभएको कर्म चाहिँ त्यो तपाईँको स्वार्थ भन्दा पनि त्यो भाषाको, सभ्यताको, संस्कृतिको र त्यो अपनत्वप्रतिको त्यो मोह झोकिन्छ। धन्यवाद सर। यस प्रतिभा नक्षत्र कार्यक्रममा हजुरको प्रत्यक्ष सहभागिताले गर्दाखेरि यसको एउटा उचाइ धेरै माथि नै गएको हामीलाई चाहिँ विश्वास छ र बढेको पनि छ। र त्यसको बावजुद मेरो यस अस्थायी यात्रामा यात्री मिडियाबाट मैले चाहिँ एउटा अन्तर्वार्ता दिने पहिलोचोटि एउटा सौभाग्य पनि जुरेको हुँदाखेरि हजुरप्रति विशेष आभार पनि म, त्यो त तपाईँको असल कर्म चाहिँ अरूमा पुगोस् भन्ने हाम्रो ध्यान हो। अरूभन्दा पनि तपाईँ कति स्थापित हुनुहुन्छ भन्नेले धेरै माने राख्दैन, तपाईँले गर्नुभएको काम चाहिँ कति गहिरो र कति चिरस्थायी छ भन्ने कुराका कारणले हो। प्रतिभा नक्षत्र कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न क्षेत्रबाट योगदान दिनुहुने सम्पूर्ण महानुभावहरू लगायत र आगामी दिनमा प्रतिभा नक्षत्र कार्यक्रमको लागि नेपाली कला संस्कृतिको संरक्षण, प्रवर्धन, विकास र विस्तारको लागि चाहिँ सम्पूर्ण महानुभावहरूलाई सहयोगको लागि हार्दिक अपिल गर्न चाहन्छौँ। हस्, तपाईँको यो असल कर्म, किनभने कर्मवीरहरू शब्दमा, भाषामा भन्दा पनि भावमा धेरै कुरा भन्न चाहन्छन्, तपाईँले नमानेर धेरै कुरा भन्नुभएको छ। 2027 सन् 2027 नेपालमा हुने त्यो प्रतिभा नक्षत्र एउटा अन्तर्राष्ट्रिय स्तरको आयाम बन्न सकोस्, त्यसबाहेक 24, 25, 26 हामी यसको कसरी अडेस लाग्ने भित्ता बन्न सक्छौँ, यसका लागि बेलायतै आइरहनुपर्छ भन्ने छैन, उतै बसेर पनि यसलाई कसरी टेवा गर्न सकिन्छ। असल कर्मका लागि चाहिँ यो त्यो कुराका लागि हामीले पनि साथ सहयोग गर्नुपर्छ भन्ने मूल प्रश्न हो। टिकाराम यात्रीको कार्यक्रम तमसोमा ज्योतिर्गमयको पनि जहिले पनि यसको ध्यान के हो भने अँध्यारोबाट उज्यालोतिरको यात्रा हो। असल कामलाई जहिले पनि प्रवर्धन गर्न सकौँ भन्ने कुरा हो। मान्छे जुनसुकै धरातलको होस्, जुनसुकै पृष्ठभूमिको होस्, तर त्यो कर्म असल छ भने, त्यसैले त तपाईँले आज पहिलोपटक टेलिभिजनमा अन्तर्वार्ता दिइरहँदाखेरि अलिक सङ्कोच र धकसहित, तर किन हामीले संवाद गरिरहेछौँ भन्दा तपाईँले त्यो अँध्यारो पक्षलाई उज्यालो छर्न खोजिरहनु भएको छ। त्यो भाषाको उज्यालो, त्यो संस्कृतिको उज्यालो, त्यो सभ्यताको उज्यालो, त्यो मर्मको उज्यालो, त्यो कर्मको उज्यालो, त्यही उज्यालो छर्ने भएका कारणले गर्दाखेरि तपाईँलाई प्रोत्साहित गर्नका लागि हामी नेपालबाट आयौँ र यो संवादको सेतु बन्यौँ। फेरि पनि समय र संवादका लागि धन्यवाद यहाँलाई। धन्यवाद सर। नमस्ते। हामीसँग हुनुहुन्थ्यो प्रतिभा नक्षत्र, जो बेलायतमा 4th संस्करणदेखि भइरहेको छ, त्यसका एकजना परिकल्पनाकार, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खला यति नै। हामीलाई छायाकारको भूमिकामा बेलायतबाट सहजता प्रदान गर्नुहुने सहकर्मी पत्रकार कुशल श्रेष्ठ र नेपालबाट मसँगै आउनुभएका अर्का मित्र ऋषिराम अधिकारीजीप्रति आभार व्यक्त गर्दै, अहिले हामी बेलायतमा रहेको यो तमसोमा ज्योतिर्गमयको यो विशेष संस्करणबाट बिदा चाहन्छौँ। नमस्कार। तमसो मा ज्योतिर्गमया।